Xiaomi को TWS क्याटेगोरी कन्ज्युमरहरुमा अफोर्डेबिलिटी र इम्प्रेसिभ फिचरहरुले गर्दा एकदम नै पपुलर रहेको छ। TWS क्याटेगोरीमा अलरेडी विभिन्न प्रोडक्टहरु भएको Xiaomi ले रिसेन्टली यो Buds 3 Lite रिलिज गरेको थियो र मैले यो इयरबड्स युज गरिरहेको चाहिँ अराउन्ड 1 वीक जति भयो। अब यो बड्सहरु लेटेस्ट फिचर्स र स्पेसिफिकेशन्स, नाइस एन्ड कम्प्याक्ट डिजाइन, इम्प्रेसिभ ब्याट्री लाइफ र यसको कम्पिटिटिभ प्राइसिङ आदिले गर्दा अहिले एकदम नै पपुलर रहेको छ। सो 3399 रुपीस पर्ने यो इयरबड्स कस्तो छ त? आजको भिडियोमा चाहिँ हामी यही बारे कुरा गर्नेछौँ। सो हाई, आई एम अनिशा काफ्ले फर TechnoSanta.com र ढिलो नगरी आजको रिभ्यू सुरु गरौँ। यो इयरबड्स नाइस रेक्ट्याङ्गुलर बक्समा आउँछ जसको बाहिर स्पेसिफिकेशन्स र अलिअलि ब्रान्डिङहरु रहेको छ। अब बक्स भित्र चाहिँ यु गेट एउटा स्मल एन्ड कम्प्याक्ट चार्जिङ केस जुन भित्र यो इयरबड्सहरु छ र यु अल्सो गेट 2 पेयर अफ एयर टिप्स एन्ड 1 पेयर अफ इयरबड हुक्स अनि एउटा युजर म्यानुअल पनि छ। यसमा तपाईहरुले कुनै प्रकारको केबल चाहिँ पाउनु हुँदैन। सो एक्स्ट्रा टाइप सी चार्जिङ केबल तपाईहरुले आफै किन्नुपर्ने हुन्छ। डिजाइनको कुरा गर्ने हो भने यो म्याट फिनिश भएको प्लास्टिकको चार्जिङ केस कम्प्याक्ट र क्लीन देखिन्छ। यसको वेट अराउन्ड 35 ग्रामको छ र प्लास्टिक भएको कारणले यसमा स्क्रैच त पक्कै पनि आउँछ तर फिंगरप्रिन्टको दागहरु चाहिँ बस्दैन। यो केसको पछाडीपट्टि Redmi को ब्रान्डिङ छ र अगाडि एउटा सानो LED इन्डिकेटर छ र यसको बटममा एउटा टाइप सी पोर्ट रहेको छ। अब इयरबड्स को कुरा गर्ने हो भने चाहिँ यो इयरबड्समा Xiaomi ले ब्रान्डिङ गरेको जस्तो लक इन डिजाइन छ जुन युज गर्दा एकदमै कम्फर्टेबल र यसको यो डिजाइनले गर्दा राम्रोसँग फिट हुन्छ। सो इयरबड्सहरु बक्सबाट निकाल्ने बित्तिकै पेयर गर्नलाई रेडी नै हुन्छ। यसमा यो इनर एरियाजहरुमा म्याट फिनिश छ भने यसको कन्ट्रोल एरियाजमा चाहिँ ग्लसी फिनिश रहेको छ। यो इयरबड्सहरु जम्मा 4.2 ग्राम्स इच भएकोले निकै लाइट वेट छ र लङ आवर्ससम्म युज गर्दा पनि खासै अनकम्फर्टेबल फिल चाहिँ हुँदैन। यो बड्सहरुमा ब्लुटुथ 5.2 रहेको छ जुनले लो लेटेन्सी प्रोवाइड गर्छ र अटो पेयर फिचर पनि अफर गर्छ। सो यो अटो कनेक्ट फिचरले गर्दा Buds 3 Lite ले आफ्नो नियरबाई डिभाइसेसहरुलाई कनेक्सन रिक्वेस्ट पठाउन सक्छ र नजिक भएको युजरहरुको डिभाइसमा कनेक्ट गर्न भनेर एउटा पपअप आउँछ। सो मैले आफ्नो युजमा मेरो OnePlus को फोन, आइफोन अनि ल्यापटपहरुमा युज गर्दा कनेक्टिभिटीमा खासै केही इस्यु आएको थिएन। यो इयरबड्सले चाहिँ डुअल कनेक्टिभिटी मोड सपोर्ट गर्दैन। सो तपाईहरुले चाहिँ एकपल्टमा इदर यसको लेफ्ट इयरबड्स अर राइट इयरबड्स कनेक्ट गर्नुपर्ने हुन्छ। Redmi Buds 3 Lite आफैमा अब एउटा कम्प्लिट प्याकेज भए पनि अरु ब्रान्डहरुमा हुने जस्तो डेडिकेटेड एप चाहिँ यो बड्सको लागि छैन। सो त्यो भएको भए चाहिँ तपाईले यसको सेटिंग्सहरु आफ्नो प्रेफरेन्स अनुसार राख्न सक्नुहुन्थ्यो। सो अल्दो अब त्यो खासै ठुलो इस्यु नै चाहिँ होइन। अब यो बड्सहरु प्रपरली ट्युन्ड नै हुन्छ र तपाईले थर्ड पार्टी एपहरु युज गरेर कस्टमाइज चाहिँ गर्न सक्नुहुन्छ। यो इयरबड्सहरुमा टच कन्ट्रोल रहेको छ र एकदम रेस्पोन्सिभ नै छ भनौं। सो अल्दो अब भोइस कन्ट्रोल त्यस्तोहरु यसमा केही छैन तर यसमा डिफरेन्ट टच फंक्सनहरुले डिफरेन्ट टास्कहरु परफर्म गर्छ। सो यसमा डबल ट्याप गर्यो भने चाहिँ यु क्यान आन्सर कलहरु अर अलरेडी कलमा हुनुहुन्छ भने पनि सेकेन्ड कल आन्सर गर्न सक्नुहुन्छ। सो ट्रिपल ट्याप गर्नुभयो भने चाहिँ कल रिजेक्ट हुन्छ। अब प्रेस गरेर होल्ड गरिराख्नु भयो भने म्युजिकहरु प्ले अर पज गर्न मिल्छ अनि ट्रिपल ट्याप गर्नुभयो भने भोइस असिस्टेन्टहरु एक्टिभेट हुन्छ र डबल ट्याप गर्नुभयो भने नेक्स्ट सङ प्ले हुन्छ र यसमा एउटा कुल फिचर रहेको छ जुन चाहिँ तपाईहरुले यो दुईटै इयरबड्सलाई सँगै प्रेस गरेर होल्ड गर्नुभयो भने लो लेटेन्सी मोड एक्टिभेट हुन्छ जसले तपाईहरुको गेमिङ एक्सपिरियन्स सिग्निफिकेन्टली इम्प्रुभ हुन्छ। यो इयरबड्समा रहेको 6 मिलिमिटर को ड्राइभरले हाइज र मिड फ्रिक्वेन्सीहरु चाहिँ राम्रोसँग ह्यान्डल गर्छ र यसको बेस पनि वेल ब्यालेन्स छ। अब मोस्ट बजेट इयरबड्सहरुमा जस्तो एकदमै हेभी बेस एम्फसिस चाहिँ यसमा छैन। ट्रेबलहरु पनि ठिकै छ। अब हायर इन्स्ट्रुमेन्ट्स, फिमेल भोइस, हाई मेल भोकलहरु लाउड र क्लियर सुनिन्छ यसमा। हाई भोल्युममा चाहिँ अब साउन्डहरु डिस्टोर्टेड हुने त्यस्तोहरु केही पनि छैन। सो इन्स्ट्रुमेन्ट सेपरेसनहरु पनि यसको राम्रो नै छ। अब यसमा नोइज क्यान्सलेसन त्यस्तोहरु पनि केही छैन। अब यो प्राइस पोइन्टमा एक्सपेक्ट गर्न पनि गाह्रै छ तर यसको प्यासिभ नोइज क्यान्सलेसन राम्रो नै छ।
अब रेगुलर अडियो कल्सहरुमा भोइस क्लीन नै सुनिन्छ। एकदमै नोइजी इन्भाइरोमेन्टमा भने अलि स्ट्रगल गर्छ, अदरवाइज रेगुलर इन्भाइरोमेन्टहरुमा यसको माइक्रोफोनले चाहिँ एकदमै राम्रो अडियो डेलिभर गर्छ। यसबाट रेगुलर कन्टेन्टहरु हेर्न त्यस्तोको लागि भने खासै केही इस्यु छैन। लेटेन्सी एररहरु त्यस्तो पनि केही नोटिस भएको थिएन अनि अडियो भिडियोहरु पनि पर्फेक्ट सिङ्कमा नै थियो। अब गेमिङहरुलाई यसमा लो लेटेन्सी मोड भए पनि इन्टेन्स गेमिङको लागि चाहिँ आई वन्ट रेकमेन्ड यस्तो इयरबड्सहरु। अब क्याजुअलहरुलाई चाहिँ मज्जाको नै छ। सो ओभरअलमा यो प्राइस पोइन्टमा यसको साउन्ड क्वालिटी राम्रो नै छ। ब्याट्रीको कुरा गर्नुपर्दा बजेट सेगमेन्टमा यो इयरबड्सले डेलिभर गर्ने ब्याट्री लाइफ एकदम नै इम्प्रेसिभ छ। इयरबड्स इचमा 36 mAh को ब्याट्री रहेको छ, जसले अराउन्ड 4 to 4.5 आवर्स जति कन्टिन्युअस प्लेब्याक दिइरहेको थियो। यसको चार्जिङ केस 315 mAh को रहेको छ, जुन चाहिँ अब कम्पनीले क्लेम गरे अनुसार 18 आवर्स जति ब्याट्री लाइफ दिन्छ। यो केस अराउन्ड 2 आवर्स जतिमा फुल चार्ज हुन्छ र लगभग 2 या बढी पल्ट यसबाट इयरबड्स फुल चार्ज गर्न मिल्छ। सो रेगुलर अलिअलि कुनै बेला युज गर्नुहुन्छ भने त यो इयरबड्स र केसले सिंगल चार्जमै 1 वीक जस्तो मज्जाले पुग्छ। सो ब्याट्री लाइफ चाहिँ राम्रो नै छ भनौँ यो इयरबड्सको। कन्क्लुजनमा भन्नुपर्दा नेपालमा 3399 पर्ने यो इयरबड्स आफ्नो प्राइस पोइन्टको हिसाबले कम्पिटिटिभ फिचरहरू अफर गर्छ र आफ्नो सेगमेन्टको वान अफ द बेस्ट इयरबड्स नै रहेको छ। सो यसको फिट एकदमै कम्फर्टेबल छ र लङ आवर्स युजलाई पनि खासै इस्यु केही पनि आउँदैन र ब्याट्री लाइफ पनि राम्रो छ यसको। एक्टिभ नोइज क्यान्सलेसनहरू त अब प्राइस पोइन्टको हिसाबले गर्दा पनि यु कान्ट एक्सपेक्ट, तर यसमा भएको प्यासिभ नोइज क्यान्सलेसनहरू राम्रो नै छ र साउन्ड क्वालिटी पनि एकदमै राम्रो छ। कनेक्टिभिटी बिल्ड क्वालिटी पनि राम्रो छ। सो आफ्नो लागि बजेट इयरबड्सको खोजीमा हुनुहुन्छ भने रेडमी बड्स 3 लाइट पनि एउटा राम्रो अप्सन हुन सक्छ। सो आजको भिडियोलाई भने यति नै। तपाईहरुलाई के लाग्छ तल कमेन्ट सेक्सनमा भन्नु होला। अब यस्तै भिडियोजहरु लिएर हामी छिटै नै आउने छौं। सो भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यो बेलासम्मको लागि टेक केयर एन्ड ह्याभ अ ग्रेट टाइम। बाइ बाइ।